ल हेलो साथीहरू सबैजना सन्चै हुन्छ होला हामी पनि यता एकदमै सन्चै छौँ आज चाहिँ हामी कोरियाको पहाड ख्याङसान अनि दाइ चिसो छ तर अझै चिसो खानुको लागि जाँदैछौँ दाइहरूसँग अनि ट्याक्कसँगले भिडियो सिडियोलाई भरेर लाइक मन पऱ्यो भने लाइक साइक कमेन्ट समेन्ट टाकाटुक्क दिनु होला त्यहाँ माथिको डाँडामा जाने हो भने चाहिँ हाम्रो अगाडि दाइहरू बहिनीहरू कसैले जाँदैछौँ अब यहाँदेखि लगभग 1-2 घन्टा लाग्छ होला फुलहरू फुलेर है दामी भएछ है फुलहरू मुस्काउँछन् तिमीले सुन्छौ र पुतलीले गीत गाउँछ तिमीले खै के गर्छौ र नारा नाना त्यो माथिको त्यो डाँडामा जानुपर्छ त्यो हल्का टावर देखेको ठाउँमा जानुपर्ने हामी चाहिँ ल खै हाम्रो यात्रा जारी नै छ है साथी हो हाम्रो अरू दाइहरू 3 जना दाइहरू 1 जना 4 जना चाहिँ हाम्रो उतापट्टिबाट जानुभएको छ हाम्रो दाइ चाहिँ दाइ र म मोटु र पत्लु चाहिँ यताबाट होइन दाइ मकेबारी दरेम दिनु न हरिया काक्रा करम उही हुई कति केजी मासु बोकेर हिँडिराख्नुहोस् तपाईँ अन्दाजी 90 दाइ चाहिँ 100 केजी जति मासु बोकेर हिँडिराख्नु भएको छ म चाहिँ 60 केजी जति पनि छुइनँ होला पुगिसक्नु होला नि होइन हो निकै गाह्रो भयो दाइ मजा हुन्छ नि पानी यहाँनिर पानीहरूको नि हल्का व्यवस्था रहेछ पानी खाने पानीले राम्रो गरेको छ है किन पानी किन रहेछ क्या भेटेन अरे पानी सिउमा गएको अरे खै खोज्नु गएको बजा हुँदैन आम्मामा हेरौँ साथीहरू निकै माथि आइछ नि त है ल है फाइनली आइपुग्नु लाग्यो अब चाहिँ होइन त गरेर अन्तिम होइन ऊ यहाँ माथि टावर हल्का देख्यो त्यहाँ पुग्ने हामी चाहिँ यताबाट पनि रहेछ बाटो त अब यहाँ ल है अब चाहिँ टावरको नजिकै आइसक्यो यो टावरलाई चाहिँ हल्का यता पछाडिपट्टि हामी चाहिँ यहाँ अगाडि फोटोसोटो खिच्ने ठाउँमा दामी भ्यू देख्ने ठाउँमा त्यहाँ जानेछौँ है ल है फाइनली अब चाहिँ हामी चाहिँ आइसक्यो अब यहाँदेखि चाहिँ होइन हेरौँ न तपाईँलाई देखाउँछ म भ्यू कस्तो देखिँदो रहेछ यहाँदेखि चाहिँ वाउ यो बुकानसान यो होइन खिम्पु एयरपोर्ट भइहाल्यो ख्याङ यो तलको अस्ति गएको डाँडा देख्यो कहाँ जाँदै गरेर अब हामी तल झर्दैछौँ डाँडाबाट पनि झरेको अब डाँडाबाट त मुनि झरेको अब ओह्रालो भरेको झर्दैछ मस्त चक्लेट रोज्नु भएको छ अब अझै यहाँदेखि लगभग लाग्छ होला
कति आधी घन्टा पुगिन्छ 10 मिनेट यहाँको पुरानो दरबार जस्तो टाइपमा दरबार जस्तो भग्नावशेषमा राजा बस्ने दरबार कि खै के को हो न चाहिँ भग्नावशेष चाहिँ छ के को भग्नावशेष भन्ने चाहिँ थाहा छैन त्यो देखिएको ठाउँमा जानुपर्ने हो अनि कहाँ हो दाइ त्यो चाहिँ कहाँ हो त्यो चाहिँ मिङसन मिङदुन यतापट्टिको त हामी चढेछ नि यो ख्याङसान चढ्यो अनि त्यो उतापट्टिको त्यो हाम्रो वनजक्सान होइन अनि त्यस पछाडि त्यो मुनाक्सान पनि देखाइरहेको थियो अघि त्यहाँनिर त्यो पनि गएको होइन हामी पहिला अब यता त खासै रहेनछ क्या यो काठ यो बोक्न कति कति दियो त तपाईँलाई कति दियो त तपाईँलाई यो बोक्दाखेरि पैसा फ्रीमै बोकिदिएको कतिवटा बोकेको एउटा अस्ति बोकेर रमेश दाई सक्नुहुन्छ एउटा रमेश दाई एउटा सक्नुहुन्छ हल्लाउन भनेको तपाईँलाई आमा यस्तो यो के को लागि ल्याएको रहेछ नि कति केजी होला त यो आमा त्यो माथिको डाँडालाई छोडेर आइयो है अब यहाँ माथिबाट आयो माथि टावरबाट त्यो माथिको डाँडालाई छोडेर आयो अब यहाँदेखि चाहिँ हामी हल्का हल्का ओह्रालो यो ठाउँमा चाहिँ पहिला आएको होइन हामी पोज कस्तो अरे उकालो ओह्रालो यस्तै रहेछ जिन्दगानी घाम लागिरहेछ हावा चलिरहेछ है अब त्यहाँ तल गरेछन् गफ गफ पछाडि घुम ल अब चाहिँ हामी आजको ख्याङसाङसम्मको यात्रा सकेर फर्किँदैछौँ आजलाई यस्तै यस्तै हो चिसो एकछिन कुकुरको चर्तीकला हेऱ्यो होइन चेन प्राप्त कुकुरको अब चाहिँ टोपी सोपी लाएर के छ दाइ अनिहरू अब आज आजको कस्तो भयो त रमाइलो भयो है हजुर तर चिसो पनि भयो अहिले चाहिँ पछि हामी रुगा लाग्ला जस्तो भयो चिसो भयो अब चाहिँ हामी तल गएर के खाने अरे ट्याक्क खाने रामेन खाने हो रामेन खानुहुन्छ चिसो चिसो भएको तातो तातो पनि खाना नखाइकन आएको तपाईँ मलाई नठेल्नु न यत्रो ज्यान लिएको त म त जान्छु त फेरि दुःखो के नौ दुःखो के जुत्ता ल